The headliners. नमस्कार श्रोता रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ कार्यक्रममा आज हामीले अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोगको प्रस्ताव र यसले नेपाली राजनीति र समाजमा पारिरहेको प्रभावका सम्बन्धमा कुराकानी गर्दैछौँ पछिल्लो कार्यक्रमहरू हामीले लोकमान सिंह कार्की विरुद्धको महाभियोगको प्रस्ताव सम्बन्धमा केन्द्रित गरिरहेका छौँ कुराकानीका लागि आज मसँग हुनुहुन्छ कान्तिपुर दैनिकका समाचार सम्पादक हरिबहादुर थापा उहाँले खास गरी सुशासनका सम्बन्धमा कलम चलाइरहनु भएको छ उहाँसँग आज हामी कार्की विरुद्धको महाभियोगको प्रकरण र नेपाली समाजमा भ्रष्टाचारप्रतिको दृष्टिकोणका सम्बन्धमा कुराकानी गर्नेछौँ कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सुन्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5141906 टेलिफोन नम्बर पुनः एकपटक 5141906 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाभियोगको प्रस्ताव पारित गराउने सम्बन्धमा प्रमुख दलहरू करिब करिब सहमति नजिक पुगेका छन् यद्यपि सत्ताको प्रमुख घटक नेपाली कङ्ग्रेस पनि यो प्रस्तावको पक्षमा सकारात्मक भनिए पनि आधिकारिक धारणा बाहिर ल्याइसकेको छैन यो बीचमा अख्तियार प्रमुख लोकमान सिंह कार्कीले राजीनामा दिएर दलहरूले महाभियोगको प्रस्ताव फिर्ता लिने भन्दै कूटनीतिक खास गरी यो बाह्य तहबाट दबाव आएको भन्ने समाचारहरू पनि आइरहेका छन् कार्यक्रममा आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ कुराकानीका लागि आजका अतिथि कान्तिपुर दैनिकका समाचार सम्पादक हरिबहादुर थापा हाम्रो स्टुडियोमा आउनु भएको छ थापाजी नमस्कार स्वागत छ तपाईँलाई धन्यवाद लोकमान सिंह कार्की विरुद्धको महाभियोगको प्रस्ताव यो स्वाभाविक नै थियो वा अलि अनपेक्षित छ के लाग्छ तपाईँलाई यो स्वाभाविक हो र यो धेरै अगाडि नै ल्याइसक्नुपर्ने थियो र यसमा व्यापक जनदबाव र डाक्टर गोविन्द केसीले पटक पटक अनसन समेत गर्नुपर्ने अवस्था थियो र त्यो कारणले गर्दा यो अस्वाभाविक होइन र अनपेक्षित पनि होइन यो धेरै अगाडि ल्याइसक्नुपर्ने तर हाम्रो राजनीतिक दलका नेताहरू र दलहरूले चाहिँ त्यति धेरै संवेदनशीलता यसमा गाँसिएन ल्याउनुको कारण के भने उहाँको नियुक्ति नै संविधान विपरीत छ संविधानमा हाम्रो संविधानमा चाहिँ स्पष्ट रूपमा के उल्लेख गरिएको छ भने संवैधानिक अङ्गका पदाधिकारी जो नियुक्त हुन्छन् उनीहरू उच्च नैतिक चरित्र कायम भएको स्वच्छ छवि भएको कुनै पनि सामान्य प्रश्न पनि नउठेको हुनुपर्ने व्यवस्था छ त्यो व्यवस्था हुँदाखेरि त्यतिखेर नै नियुक्तिकै बेलामा त्यो पदका निम्ति उहाँ त्यो व्यक्ति उपयुक्त होइन भनेर व्यापक रूपमा नागरिक समाज सबै क्षेत्रबाट पनि विरोध र विवाद हुँदाहुँदै पनि राजनीतिक दलले बाह्य दबाव र अनुचित चलखेलका आधारमा त्यो नियुक्ति हुन पुग्यो त्यो नियुक्तिकै दिनदेखि र नियुक्ति पूर्वदेखि नै विवादित पात्रको लागि यति 4.25 वर्ष कुर्नु पनि त्यो पनि दुर्भाग्य हो यदि हामी जुन किसिमको जवाबदेही शासन पद्धतिमा छौँ जुन लोकतान्त्रिक पद्धतिमा छौँ त्यो पद्धतिमा जनताका आवाजलाई समयमै सुनवाई गरिनु पर्थ्यो सुनवाई नगरिँदै ल्याएर समस्याहरूलाई एकदम पाल्दै ल्याएर अहिले यतिखेर आए त्यो पनि एकदम ढिलाइ हो यो अनपेक्षित होइन ढिलाइको चरम नमुना हो लोकमान सिंह कार्की नियुक्ति भएदेखि नै व्यापक विरोध थियो उहाँलाई नियुक्ति गर्नु पूर्व नै त्यति धेरै विरोध भइसकेका थियो पछिल्लो समय खास गरी डाक्टर गोविन्द केसीले आवाज उठाउनु भयो सर्वोच्चले पनि उहाँप्रति प्रश्न उठायो यति लामो समयदेखि विरोध भइरहँदाखेरि यति ढिलो अहिले आएर चाहिँ महाभियोग प्रस्ताव दर्ता हुनुको कारण चाहिँ के हो मैले अघि नै भने राजनीतिक दल र बाह्य राजनीतिक दलका केही उहाँ लोकमान सिंह कार्कीको सम्बन्ध र बाह्य दबाव खास गरी बाह्य दबाव नै यसमा चाहिँ खुला रूपमै आइरहेको छ जस्तो नत्र एउटा संवैधानिक प्रक्रिया अनुसार महाभियोग प्रस्ताव सहज रूपमा अगाडि बढ्नुपर्ने हो नि यो प्रस्ताव अगाडि बढ्न नदिनाले जुन किसिमको चलखेल भइरहेको छ त्यो चलखेलले पनि स्पष्ट रूपमा बुझिन्छ कि त्यसलाई त्यो व्यक्तिलाई त्यहाँ राखेर कसैले उपयोग गरिरहेको छ र त्यो चाहिँ नेपालको हित विपरीतमा छ र नेपालको यो शासन व्यवस्थालाई बदनाम तुल्याउने राजनीति दलीय पद्धतिलाई बदनाम तुल्याउने र लोकतन्त्रलाई चाहिँ स्थिर हुन नदिने खेलका निम्ति उहाँलाई प्रयोग गरिँदैछ
र अख्तियार जुन हाम्रो जुन संविधानले परिकल्पना गरेको छ कानूनले जुन परिकल्पना गरेको छ त्यो अख्तियारको काममा उहाँ रहिदिनु भएको भए केही फरक पर्दैन तर अख्तियारको काम भन्दा बाह्य जुन अरू चलखेलमा लोकमान सिंह कार्की लाग्नुभयो त्यही कारणले पनि यो महाभियोग प्रस्तावलाई चाहिँ जायज मान्नुभयो यो पछाडिको प्रक्रियाका बारेमा हामी फेरि पनि कुराकानी गर्नेछौँ म अलिकति तपाईँलाई यो कार्की नियुक्ति ताकाको कुरा जोड्न चाहन्छु जनआन्दोलन 2062-63 सालको मुख्य दोषी लोकमान सिंह कार्की जनता नागरिक समाज सबैबाट अस्वीकृत भइसकेको व्यक्ति कुनै बेला अख्तियार स्वयंले समेत सार्वजनिक पद धारणा गर्नका अयोग्य पद धारणा गर्नका लागि चाहिँ अयोग्य भनेर घोषणा गरेका व्यक्ति राष्ट्रपतिले पनि त्यतिखेर सायद उहाँलाई कुनै पनि हातमा म नियुक्त गर्दिनँ भन्नुभएको थियो उहाँ पनि लास्टमा अन्तिममा आएर एकाएक गर्नुभयो हामी कताबाट शासित भइरहेछौँ के लाग्छ उहाँको नियुक्ति ताकाको अलिकति त्यो सन्दर्भ जोडाउन तपाईँको त्यो नियुक्ति जब फागुनमा नियुक्ति भयो त्यसपछि अदालती प्रक्रियामा प्रवेश गरेपछि झन्डै डेढ महिनासम्म उहाँका विरुद्ध यति धेरै कुरा जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै सुन काण्डमा जसरी सफाइ दियो त्यो अदालतको सफाइप्रति अख्तियार स्वयंले पनि प्रश्न उठाएको र त्यतिखेरको प्रधान न्यायाधीश जसले सफाइ दिए मोहन प्रसाद शर्मा उहाँ आफै विवादमा पर्नुभयो तर त्यस त्यो प्रभावित पारिएको सबै दृश्यहरू आउँदा आउँदै पनि र अदालतले एक किसिमको क्वेसन रेज गरिसकेका र अख्तियार स्वयंले पनि क्वेसन रेज गरेका व्यक्तिलाई 70 साल वैशाख 24 गतिको मध्यरातमा 12 बजे त्यतिखेरका राष्ट्रपतिले बेलुका 9 बजी भेट्न गएका नागरिक समाजका प्रतिनिधि राजनीतिक दलका नेताहरूलाई पनि तपाईँको यो व्यक्ति ठिक छैन हुँदैन म गर्दिनँ भनेर भन्नुभएको छ त्यो दिनका भोलिपल्ट 25 गते पत्रिकामा छापिएको सबै समाचार हेर्नुभयो भने राष्ट्रपतिका सल्लाहकारकै भनाइ उद्धृत गर्दै र यो विषयलाई चाहिँ फेरि पुनर्विचार गर्नको लागि फिर्ता पठाइने भन्ने सबै समाचार त्यसरी आएको छ तर रातको 12 बजी गएर सबै यो हामी कहाँ मध्यरातका जुन चलखेल भयो त्यो चलखेलले गर्दाखेरि बिहान 5 बजी चाहिँ नियुक्तिको घोषणा भयो र त्यो शपथका लागि 10 बजी पनि 10 बजी उता पनि कुराइएन कि 9 बजी शपथ गरियो भनेको अफिस मान्छेले थाहा नपाउनु पूर्व नै र एकदम त्यो षड्यन्त्रमूलक ढङ्गले चाहिँ त्यतिखेर शपथ ग्रहण गराइयो दिउँसो 10 बजेपछि भएको भए फरक हुनसक्थ्यो अदालतमा मुद्दा जान सक्थ्यो मान्छेलाई त्यो सुनवाईको पनि र त्यो जनताको आवाजलाई पनि चाहिँ गुन्जायस हुन नदिने गरी चलखेलमै मात्रै नियुक्त भएको राष्ट्रपतिको अब किताब आउँदैछ आत्मसंस्मरण आउँदैछ त्यहाँ स्वयंले पनि उल्लेख गर्नुभएको छ यो अनेकन चलखेललाई मैले थ्याक्न सकिनँ भन्ने कुरा उहाँको राष्ट्रपतिको आउने आत्मसंस्मरणमा उल्लेख भइसकेको छ त्यसले गर्दाखेरि उहाँ पनि त्यो प्रेसरमा पर्नुभयो प्रेसर चाहिँ उहाँकै उसमा भने दक्षिणी समयमा त्यो प्रेसर भने राष्ट्रपतिलाई सरकारलाई दलहरूलाई कसको थियो त्यसमा सिधै हाम्रो दक्षिण छिमेकी भारतको थियो किनभने त्यो चलखेलमा उनीहरू बढी लागेको थियो र यो भारतको त्यही कारणले पनि मान्छेले भारतप्रतिको असन्तुष्टि सानसाना कुराहरूमा हस्तक्षेप गर्नुहुन्न त्यो सानसाना कुराहरूमा जसरी आइरहेको छ त्यसले भारतलाई पनि बेखुसी तुल्याउँछ भारतको कर्मचारी तन्त्रले यहाँ त्यो जुन किसिमले त्यो कस्न खोज्दैछ त्यो कस्ने क्रममा चाहिँ भारत र नेपाल र भारतको सम्बन्धमा नै तिक्तता आउने अवस्था सिर्जना भइरहेछ त्यसमा यो लोकमान प्रकरण पनि एउटा कडी हो भनेपछि चाहिँ लोकमानले जसलाई खुसी पार्नुपर्ने हो उनलाई खुसी पारेका छन् जसको दूत बन्नुपर्ने उसको दूत बनेका छन् राजनीतिक दल कानुन नेपालको कानुन भने उनको लागि खासै महत्त्वको विषय होइन उहाँको स्कुलिङ जुन किसिमले भयो उहाँ दरबारको स्कुलिङमा र राजप्रसाद सेवामा दाय हुकुम प्रमाणिका आधारमा नियुक्त हुनुभएको हो अरू जस्तो अरू लोकसेवा आएर पास गरेर आएको कर्मचारी होइन उहाँ सिधै उपसचिवमा र आफ्नो घरमा आएका राजा वीरेन्द्रलाई खुसी पारेर चाहिँ सिधै उपसचिव नियुक्त हुनुभयो र दरबारभित्रै रहेर काम गर्नुभयो त्यतिखेर अनि त्यो स्कुलिङ के हो भने ठुलालाई चाकडी गर्ने सानालाई दबाउने पञ्चायतकालमा सबै पार्टीहरूले दबाइएको अवस्था थियो त्यही कारणले त्यहीँको कल्चर चाहिँ अहिले कन्टिन्यू गर्ने अहिले पनि उहाँको के भने को शक्तिशाली छ भन्ने हेर्ने शक्तिशालीलाई च्याप्ने र कमजोरहरूलाई चाहिँ हेप्ने अथवा त्यसमा विभाजन गरेर र त्यसलाई चाहिँ शासन गर्ने त्यो दरबारको जुन स्कुलिङ थियो त्यही स्कुलिङकोमा अहिले हुनुहुन्छ अहिले पनि त उहाँले काङ्ग्रेसलाई चाकडी गर्ने अरू पार्टीलाई पेल्ने अथवा काङ्ग्रेस कमजोर भयो भने जो शक्तिमा छ त्यो पार्टीसँग नजिक हुने र तपाईँको कमजोरलाई पेल्ने जस्तो पहिला दरबारको चाकडी गर्नुभयो पद दिनुभयो त्यसपछि काङ्ग्रेसको चाकडी गर्नुभयो 48 सालपछि त्यसमा पनि पद प्राप्ति गर्नुभयो माओ जब लोकतान्त्रिक आन्दोलनपछि ए माओवादी सरकारमा आयो त्यसको प्रचण्डको अघोषित सल्लाहकारै बन्न पुग्नु भनेपछि शक्तिशाली को हुन् हेर्दै जाने कमजोर भएपछि तिनलाई दबाउँदै जाने मैले त्यतिखेरै लेखाएको थिएँ कि लोकमान सिंह कार्कीले कुनै दिन प्रचण्डलाई कारवाही गर्यो भने आश्चर्य मान्नु पर्दैन किन उहाँले जो शक्तिमा पुग्छन् तिनलाई चाकडी गर्छन् कमजोरलाई हेर्छन् मैले 70 साल तपाईँको त्यो नियुक्ति पूर्वका
मैले आर्टिकलहरु हेरे हुन्छ त्यहाँ मैले स्पष्ट रूपमा लेखेको छु अब यो महाभियोगमै रहेर कुरा गरौँ फेरि कार्कीलाई राजीनामा दिन लगाएर महाभियोगको प्रस्ताव फिर्ता लिन व्यापक बाह्य दबाव आइरहेको छ भन्ने सुन्नमा आएको छ खास गरी यसमा कङ्ग्रेसका केही नेताहरू पनि समर्थन गरिरहेछन् यो कुरालाई लिएर तपाईँलाई चाहिँ के लाग्छ यो कार्कीले राजीनामा दिएर महाभियोग प्रस्ताव फिर्ता लिने वातावरण बन्दैछ मुलुकमा मलाई के लाग्छ भने संसद आफ्नो कार्यक्षमता प्रदर्शन गर्न सक्दैन भन्ने र सार्वभौम जनप्रतिनिधि जुन छन् उनीहरूले चाहिँ आफ्नो एक्ट गर्न सक्दैनन् भन्ने सन्देश व्यापक रूपमा प्रभावित भइरहेछ यो लोकमान प्रकरण पनि त्यहीको एउटा कडी हो त्यस कारणले यसलाई राजीनामा दिएर बाहिर पठाउनु भनेको उनीहरूले सहज बाटो खोजिरहेका हुन् राजनीतिक दलले चुनौती मोल्न नसक्ने पञ्चायतका त्यत्रो 30 वर्ष कालरात्रिका लागि लडेका हाम्रा राजनीतिक दलका नेताहरू एउटा संवैधानिक कारिन्दाका लागि कारवाही गर्न त्यो उद्धत नहुनु भने चाहिँ दुर्भाग्य हो यो लोकतन्त्रै कमजोर हो कङ्ग्रेस किन कमजोर भनिरहेछ जस्तो माओवादी कङ्ग्रेसमा लिडरसिपको लिडरसिपले जनता नागरिकको आवाज बुझ्न नसक्ने लिडरसिप हुँदै गयो कि सत्तामा धेरै लामो समयसम्म बसेको कारणले उनीहरूको दिमागमा चाहिँ बोसो चढ्दै गएको कि नत्र किन यसलाई उहाँले रोक्नुपर्ने त कारण छैन आएका कुरालाई काङ्ग्रेस त अझ लोकतन्त्रवादी पार्टी भनेको मान्छे जुन संस्था भनेको छ उसले आफूलाई उसले त आएका प्रक्रियाहरूलाई संसदीय प्रक्रिया अनुरूप त्यसलाई चाहिँ निष्कर्षमा पुग्न दिनुपर्छ उसको दायित्व हो किनभने लोकतन्त्रवादीले विधि मान्नु पर्यो होइन विधि मान्ने क्रममा के भने उसको अब उसको सामु आएको कुनै विषय छ भने विषयलाई व्यापक छलफल गराउने त्यसमा अनुसन्धान गराउने त्यो भित्रका सबै कुराहरू खोतल्ने तर अब अहिले खतरा के भइसक्यो भने यो लोकमान सिंह कार्की अख्तियारभित्रैको परिसरमा हुनुहुन्छ आज तपाईँको पेपरमै आइरहेको छ जासुसी संयन्त्र जुन उपयोग गरिएको थियो त्यो जासुसी संयन्त्र हटाइएको छ त्यहाँबाट कागजात व्यापक रूपमा चाहिँ प्रमाणहरू लोप गराइएको अवस्था छ त्यस कारणले गर्दा त्यहाँबाट जुन दिन अभियोग महाभियोग लाग्यो त्यही दिन चाहिँ उहाँहरू बाहिर लिएर त्यो कार्य सचिवालयलाई ताला लगाइनु पर्थ्यो सचिवालय ताला लगाइएको छैन त्यो कारणले गर्दा प्रमाणहरू जे जति छन् त्यो राज्य त्यो समानान्तर राज्य सञ्चालनको लागि जे जति विधि प्रयोग गर्नुभएको छ त्यो विधिलाई चाहिँ उहाँले नष्ट गराउने त्यो कारणले गर्दा महाभियोग लगाउनै पर्छ महाभियोग लगाएर मात्रै हुँदैन कि उहाँका सबै ज्यादती छानबिन गरेर त्यो के गरेको थियो त कम जननागरिक त थाहा पाउनु पर्यो नि लोकतान्त्रिक पद्धति भनेको थाहा पाउने अधिकार त राख्छ नि नागरिकले होइन महाभियोग उहाँलाई 7 आरोप लगाइएको छ महाभियोग लगाउनको लागि यो आरोप तपाईँले पनि यो विभिन्न 7 आरोप थाहा छ तपाईँलाई पनि कतिको जायज छ यो आरोपहरू चाहिँ त्यो 7 होइन 127 आरोप पुग्छन् उहाँले जुन किसिमको जो यो यो ठुला ठुला आरोप भए होइन सबै आरोपहरूको जस्तो राज्य संयन्त्र उहाँले मैले अघि नै भने नि अख्तियार सञ्चालन गर्नुभएको केही फरक परिँदैन अख्तियार भने त एउटा आयोग हो आयोगमा सबै कुरा सामूहिक निर्णय हुन्छ होइन तर उहाँले सामूहिक निर्णयका आधारमा नभइकन व्यक्तिगत रूपमा जुन आफ्नो सचिवालय मार्फत जुन डर धम्की त्रासमा जे जति कार्य गर्नुभएको छ त्यो सचिवालयमा प्रमुख आयुक्तको सचिवालय एक्लैले मात्रै गर्यो आयोगले गरे भए कुनै अप्ठ्यारो भनेदेखि आयोगले त त्यहाँ 5-7 कुनै निर्णयमा तपाईँको सहमतिमा हुन्छ भने त्यहाँ धेर थोर चाहिँ विवेक प्रयोग भएको हुन्छ होइन तर उहाँले विवेक प्रयोग गर्नलाई आयोग मोबिलाइज गर्नु भएन त्यो किन मोबिलाइज गर्यो त्यो त तथ्यले नि दिन्छ उहाँको अख्तियारको काम भने हाम्रो संविधानले दिएको यो अधिकार के हो भने अख्तियारले भ्रष्टाचारमा परेको उजुरीमा अनुसन्धान गरेर मुद्दा दायर गर्नेसम्मको मात्रै हो त्योभन्दा बाहेक अख्तियारलाई अरू अधिकार छैन तर त्यो मुद्दा दायर गर्ने क्रममा विगतमा चाहिँ ठुलो सङ्ख्यामा मुद्दा दायर हुन्थ्यो अहिले हेर्नु भने कति एकाध मात्रै मुद्दा दायर भएको छन् अख्तियार आफ्नो काममा चाहिँ ठ्याक्कै न्यून छ त्यो आफ्नो क्षेत्र कार्यक्षेत्रभन्दा बाहिरको काममा चाहिँ बढी सक्रिय भयो त्यो त्यसले नै यो विवाद आएको यो महाअभियोग अब पारित भइसकेपछि कार्कीको चाहिँ कानुनी हैसियत के हुन्छ तपाईँलाई के लाग्छ यसमा अन्तर्राष्ट्रिय प्रयोग चाहिँ के छ अब यसमा छानबिन गर्नुपर्छ त्यही त भने ज्यादती जे जति भएको छ ज्यादती छानबिन गरेर अख्तियार नै ले नै त्यो हाम्रो संविधानमा संवैधानिक पदाधिकारीको हकमा के चाहिँ पदबाट मुक्त भइसकेपछि कुनै त्यसको बदमासी छ भने छानबिन गरेर कारवाही गर्न पाउने अधिकार छ त्यो कारणले गर्दा अख्तियार स्वयंले नै त्यहाँ अब त्यो पदाधिकारीहरूले नै उहाँ विरुद्ध आएको अभियोगहरू चाहिँ छानबिन गरेर यो पदमुक्त भइसकेपछि पनि उहाँले मुक्ति पाउनुहुन्न कि उहाँलाई जे जति भ्रष्टाचारको आरोप लागेको छ त्यो सबै कुराको छानबिन हुन्छ नै यो बिचमा तपाईँलाई म जोडिहाल्छु लोकमान सिंह कार्कीले कार्यकाल सम्हालेपछिको 3.5 वर्षको यो अवधिमा भ्रष्टाचार बढ्नुको सट्टा झन बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले भनिरहेछ महाभियोगको प्रस्ताव पारित भएपछि यदि उहाँ त्यो पदबाट हटाइयो भने 3 वर्षको बिचमा उहाँले गरेको कामको छानबिन वा कारवाही कसले गर्छ कसरी हुन्छ यो चाहिँ मैले त अघि नै भने यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै गर्ने अहिले महाभियोगको बेलामा एउटा महाभियोग समितिले पनि धेरै कुराहरू तथ्यहरू बाहिर ल्याउँछ अनि त्यो तथ्यमा हो होइन भनेर उहाँको पदमुक्तिपछि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै छानबिन गरेर फेरि मुद्दा चलाउनु पनि हुन्छ त्यो चाहिँ उसको अर्को प्रक्रियामा जान्छ किनभने त्यो अभियोगबाट चाहिँ यदि धेरै अभियोग आइसकेपछि छानबिन भएन भने त्यसले चाहिँ फेरि यो गलत सन्देश जान्छ अर्को ट्रान्सपरेन्सी इन्टरनेसनलको भन्नुभयो अख्तियारले भ्रष्टाचार नियन्त्रणको काम नगरेको कारणले नै यो अवस्था आएको होइन खालि
तर्साउने काम भयो व्यवहारिक काम भएन हैन त्यो व्यवहारिक काम नहुँदाखेरिको अवस्थामा भ्रष्टाचार बढ्न गएको हो तपाईले एक प्रश्नमा अलिकति स्पष्ट पार्नु जस्तो अब कार्की विरुद्धको छानबिन भने चाहिँ फेरि अब यो अख्तियार लिने त्यो कार्की विरुद्ध छानबिन गर्नलाई सामर्थ्य राख्छ त्यो अख्तियारसँग कानून छ अथवा संसद तर्फ आउँछ भन्न खोजे मैले अब जुन यो महाभियोग समिति छ महाभियोग समितिले एक किसिमको फाइन्डिङ गर्छ त्यो फाइन्डिङका आधारमा महाभियोगको लगाउने नलगाउने निर्णय हुन्छ र त्यो निर्णय चाहिँ अब बहुमत दुई तिहाई बहुमतले चाहिँ संसदद्वारा पारित हुन्छ संसदद्वारा बहुमतद्वारा पारित भइसकेपछि दुई तिहाई बहुमतद्वारा पारित भइसकेपछि उहाँ पदमुक्त हुनुहुन्छ पदमुक्त भइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयंले नै अनुसन्धान गर्न पाउँछ त्यहाँ अब सरकारलाई त्यो अहिलेको टिमसँग विश्वास छैन भने अरूमा अरू जुन पदाधिकारी छन् तिनलाई पनि हटाउन चाहिँ राजनीतिक दलहरूले खुट्टा कमाउनुहुन्न अरू पदाधिकारीहरू पनि आफ्नो इमान्दारी आफूलाई प्राप्त अधिकार प्रयोग गर्न सक्षम छैनन् भन्ने त्यो सरकारलाई राजनीतिक दलहरूलाई लाग्छ भने त्यहाँबाट उहाँहरूलाई पनि पदमुक्त गरेर नयाँ नियुक्तिहरू हुनुपर्छ र छानबिन चाहिँ गर्नै पर्छ अब यो लोकमान सिंह कार्कीले समानान्तर सत्ता चलाएको भन्ने जुन कुरा आइरहेछ कानूनभन्दा माथि आफूलाई राख्न खोजे भन्ने कुरा आइरहेछ तर यो बिचमा दल र सार्वजनिक पद धारणा गर्ने व्यक्तिलाई भ्रष्टाचारप्रतिको डर पैदा गर्न त उनी सफल भयो नि यसलाई चाहिँ कसरी लिनुभएको छ होइन अहिले के भने भ्रष्टाचार पहिला अरू मन्त्रालयहरूबाट गाउँथ्यो अहिले अख्तियारबाटै भ्रष्टाचार हुन थाल्यो होइन त अख्तियारले भ्रष्टाचार गर्न थालेपछि मन्त्री सीमित व्यक्तिहरूलाई यसमा के भयो भने अब यो लोकमान सिंह कार्की आइसकेपछि इमान्दार कर्मचारीहरूले काम नगर्ने डराउने र जो भ्रष्ट छन् जो बेइमान छन् तिनीहरूले चाहिँ अख्तियारसँगै सेटिङ मिलाएर काम गर्ने अनि अहिले के भयो तपाईँको जो सबै प्रहरी अर्थ मन्त्रालय गृह मन्त्रालय लगायतको जुन त्यो आकर्षक ठाउँहरू हुन्छ ती ठाउँहरूमा चाहिँ आफ्नो मान्छे पठाउने सबैमा चाहिँ न्यु के अरे पदस्थापन सरुवा बढुवामा चाहिँ अख्तियारको पूर्व सहमति लिनुपर्ने एग्रिमेन्ट लिनुपर्ने त्यो अवस्था सिर्जना भयो हरेक ठाउँमा चाहिँ अख्तियारले नरुचाइएका व्यक्तिहरूको सरुवा बढुवा नै हुन नसक्ने अवस्था आयो यहाँसम्म कि अहिले भर्खरैको निजामती सेवा पुरस्कार पनि अख्तियारले नै सिफारिस गरेको मान्छे मात्रै पुरस्कृत हुने अवस्था आयो भने पुरै राज्य संयन्त्रको कर्मचारी तन्त्र सबै नै तपाईँको अख्तियारबाट सञ्चालित हुने अब कर्मचारीहरू किनभने डराउँछन् धेरै होइन उनीहरू एक किसिमको डरमा बाँचेका हुन्छन् अब सामान्य केही भयो भने मुद्दा हालिदिइहाल्यो भने त उनीहरूको क्या करियर चौपट भयो उनीहरू करियर चौपट पार्न नचाहने र कर्मचारीहरूको एउटा बानी के भने रिस्क नलिने हुन्छन् सकेसम्म रिस्क नलिकन काम गर्ने त्यो कारणले गर्दा अहिले विकास निर्माणको काम लगभग ठप्प भएको छ 11 महिनासम्म हाम्रो बजेट हेर्नुहुन्छ भने जम्मा 30% दरले मात्रै खर्च भइरहेको छ कुनैले पनि कुनै पनि समयमा निर्णय भइरहेको छ समय अब आयोजनाहरू सबै प्रभावित भइरहेको छ अधिकांश ठुला आयोजनालाई पनि मन्त्री परिषदबाट स्वीकृत गराउनु पर्ने त्यो पनि अख्तियारबाट बस्नको लागि त्यो पनि भएको छ अनि अर्को चाहिँ के भएको छ भने तपाईँको ठुला परियोजनाको फाइल अख्तियारले लगिदिने र लगेर चाहिँ महिनोसम्म अल्झाउँदाखेरि त्यो पनि काम हुन सकेको छैन अख्तियारको काम के हो भने अनि कतिपय त निर्णयमै अख्तियार सामेल हुने अख्तियारको काम निर्णयमा सरकारी शासकीय कार्यकारी निर्णयमा सामेल हुने उसको अधिकार होइन उसको अधिकार के हो भने त्यो कुनै काम भइसकेपछि त्यहाँ भ्रष्टाचार भएको छ भन्ने लागेमा पोस्टमार्टम गर्ने अधिकार प्राप्त छ पोस्टमार्टम गर्दा उसलाई गलत देख्यो भने मुद्दा दायर गर्ने अधिकार छ तर त्यता ऊ सीमित भएन कि निर्णयमा मन्त्री परिषदले जस्तो निर्णय गर्न चाहन्छ मन्त्री परिषदकै निर्णय गर्नलाई ऊ आफै उद्धत हुने अनि मन्त्रीहरूलाई यसो गर उसो गर भने नत्र भ्रष्टाचारको मुद्दा लगाइदिन्छु भने इन्फर्मल पाराले मुद्दा लगाइदिन्छु भने र फर्मल तरिकाले चाहिँ काम नगर्ने तर्साउने मात्रै अरू काममा चाहिँ त्यो सबै मो त्यो अनुचित उद्देश्य राखेर काम गरिन्छ हजुर थापाजी यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ अब हामी ब्रेकतर्फ जाँदैछौँ ब्रेकपछि हामी केही श्रोतका प्रश्नसहित थप छलफल गर्नेछौँ अहिलेलाई भने छोटो ब्रेक ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ कार्यक्रममा आज हामीले अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोगको प्रस्ताव र यसले नेपाली राजनीति र समाजमा पारिरहेको प्रभावका सम्बन्धमा कान्तिपुर दैनिकका समाचार सम्पादक हरिबहादुर थापासँग कुराकानी गरिरहेका छौँ थापाजी यहाँलाई पुनः स्वागत छ कार्यक्रममा धन्यवाद धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ मसँग पनि केही प्रश्न बाँकी नै छ र एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु अब चाहिँ तपाईँसँग म पहिला मेरो प्रश्न तपाईँलाई मधेसी मोर्चासँग संविधान संशोधनबारे दलहरूले सहमति गर्न बाँकी छ 2074 माघ 7 गतिभित्र 3 तहको निर्वाचन अनिवार्य छ अहिले आएर लोकमान सिंह कार्की विरुद्धको महाभियोग लफडा चलिरहेछ यसले मुलुकलाई कतातर्फ लैजाँदैछ कतै हामी अस्थिरतातर्फ त बढिरहेको छैनौँ होइन यो जुन एउटा संसदको कार्यविधिमा आएको कुरालाई यति धेरै लफडाबाजी गर्नु जरुरत थिएन त्यसको प्रक्रियाहरू छन् एकदम सहज
प्रक्रिया छन् राजनीतिक दलहरूले अहिले नै यति त्यति किन हाउगुजी बनाएको छन् मलाई त्यो नै आश्चर्य लागेको छ यो अब संसदको एउटा प्रोपर्टी भइसक्यो संसदको प्रक्रियामा प्रवेश गराएर जुन अनुसार महाभियोग समिति छ महाभियोग समितिले आफ्नो छानबिन प्रक्रिया अगाडि बढाउँछ र संसदको अरू संविधानको अरू कामहरू गर्नलाई कुनै रोकावट छैन फरक फरक काम फरक फरक पनि गर्न सकिन्छ एउटै काममा अल्झिरहने त होइन सबैजना सबै धेरै काम चाहिँ संसदले सबै धेरै काम एकैचोटि नै अगाडि बढाउन सक्छ टाइम म्यानेज गर्नु पऱ्यो अनि एउटा कुरा आयो भने त्यसैमा अल्झिरहने हाम्रो राजनीतिक दलका जुन टाइम म्यानेजमेन्ट गर्न नसक्ने जुन त्यो अवस्था छ त्यसले नै सिर्जना गर्यो ढिलाइले पार्ने प्रभाव यो यसले होइन यसलाई त सँगसँगै लान पनि सकिन्छ नि यो एउटा समितिले काम गरिरहन्छ अर्को काम त गर्न सकिन्छ नि एउटै काममा अल्झिनुपर्छ भने चाहिँ तपाईँ एकैचोटि दसवटा काम पनि त गर्न सक्नुहुन्छ त्यसलाई टाइम त्यही त हाम्रो कहाँको सबै व्यक्तिहरू असक्षम छन् भन्न खोजिएको सक्षम त्यसलाई टाइम व्यवस्थापन गरेर लान्छ नि यसलाई राजनीतिकरण गर्ने र हरेक विषयलाई चाहिँ त्यो प्रोपोगन्डामा लग्ने जुन शैली छ त्यो ठिक छैन सबैलाई आफ्नो सिस्टममा जे आएको छ सिस्टम अनुसार चलाइदिने हो भने अझ संसद त सिस्टम बनाउने ठाउँ हो सिस्टम बनाउने ठाउँमा उसले टाइम म्यानेज गर्छ यसलाई तपाईँ यो टाइममा यो काम गर्नुहोस् यो टाइममा यो गर्नुहोस् भने सजिलै धेरै श्रोता प्रश्न बाँकी नै छन् त्यही भएर मैले छोटोमा जवाब दिनुहोला रामकृष्ण श्रेष्ठले सोध्नु भएको छ इमाडोलबाट लोकमान सिंह कार्कीलाई महाभियोग लगाइरहँदा नियमसङ्गत प्रक्रिया मिचेर नियुक्त गर्ने व्यक्तिलाई चाहिँ कारवाही हुनुपर्छ उहाँहरूले अब कारवाही त के गर्ने उहाँहरूले चाहिँ आत्मआलोचना गर्नुपर्छ र हामीले गल्ती गलत गऱ्यौँ भनेर उहाँहरूले जनता सामु चाहिँ आत्मआलोचना गर्नु नै एक किसिमको कारवाही हो र हाम्रो तर हाम्रो राजनीतिक नेताहरूमा दम्भ यति बढिसकेको छ कि त्यो दम्भको कारणले गर्दा आत्मआलोचना गर्छन् जस्तो लाग्दैन आउँदो चुनावमा त्यस्ता नेताहरूलाई चाहिँ तपाईँ जनताले नै नागरिकले नै बहिष्कृत गर्नुहोस् र भोट नदिनुहोस् किशोर शर्माले सोध्नु भएको छ बानेश्वरबाट महाभियोग लगाउनै पर्ने दर्जनौ कारण र आधारका बावजुद दलहरूले यसबारे निर्णय लिन नसक्नुले मुलुकको नेतृत्वप्रति जनताको विश्वास गर्ने आधार गुमिया हो भनेर सोध्नु भएको एकदम राजनीतिक दलका नेताहरूको हद यदि पुड्को भइसक्यो कि हामीलाई देख्दा पनि लाज लाग्ने अवस्था आइसक्यो एउटा राजनीतिक दलका नेताले त वैधता प्राप्तै गर्दै गएर जनताको आम नागरिकको सबैको सकिँदैन तर आम सकेसम्म आम नागरिकको मत कसरी जित्न सकिन्छ भन्नेतिर नलाग्ने र अनि यस्तै खालका शान्तिना उसमा खेलमा लाग्दाखेरि नै उहाँहरूको कद घटिसकेको छ र उहाँहरूमा एउटा सबैभन्दा गम्भीर आरोप के लागेको छ निर्णय नै दिन नसक्ने निर्णय नै गर्न नसक्ने पुस्ताको चाहिँ अहिले नेताहरू हाबी भयो कि भनेर वीरेन्द्र खत्रीले सोध्नु भएको छ घट्टेकुलोबाट यहाँलाई सुशासनको कलम चलाउने तपाईँ जस्ता पत्रकार पनि कुशासन र भ्रष्टाचारको चङ्गुलमा फस्नुपर्ने बाध्यता रहेछ यो राष्ट्रलाई विरोधको कलमले नछोएको जस्तो लाग्दैन यहाँलाई हामीले नियुक्तिदेखि नै विरोध गर्दै आएका हौँ गलत मान्छे राम्रो ठाउँमा पुग्नु हुँदैन हामीले हाम्रो दायित्व निर्वाह गरेका छौँ र हामीले त्यो दायित्व निर्वाह गर्दा गर्दै पनि जसले हामीले त एक्सपोज मात्रै गर्ने हामीले कलम मात्रै चलाइदिने हो हामी निर्णय त हाम्रो हामी बस्न सहभागी हुँदैन त्यो कारणले गर्दा निर्णयकर्ताले नागरिकको आवाज यो छ भनेर हामी एउटा माध्यम हो माध्यमले चाहिँ जे कुरा हो तथ्य बाहिर लेखिदिएको छ निर्णय गरिन्छ राजनीतिक दलको सरोज सिंहले सोध्नु भएको छ यहाँलाई सुनसरीबाट एक्लो लोकमान सिंह कार्की मात्रै भ्रष्टाचारको दोषी हो त अछुतो को छ त अब यसले त लहरो तान्दा पहरो गर्दैन जस्तो उखान जस्तै भयो नि थप स्थिति के आउने हो नेपालमा सुन्नु भएको छ होइन भ्रष्टाचारको छ समाजमा व्याप्त छ सबै सोसाइटी पुरै भ्रष्ट हुँदै गएको छ सो हामीले करप्सनलाई एकदम सरलीकरण गर्दै सांस्कृतिकरण हुने खतरामा पुगेको छ अझ हामीले चिरदेखि नै पैतालासम्म सबै त्यस्तै भयो भने झन् खतरा हुन्छ त्यो कारणले गर्दा कारवाही गर्ने निकायको मान्छे सक्षम स्वच्छ हुनु पर्यो अनि त्यसले कारवाही गरेको चाहिँ सन्देशले चाहिँ नागरिकहरूलाई त्यतातिर प्रेरणा गर्नु पर्यो हाम्रो समाजदेखि लिएर चिरदेखि पैतालासम्म सबै नै स्वच्छ गर्नुपर्ने सफा गर्नुपर्ने चाहिँ अवस्था आइ सकेको छ उहाँले भनेको कुरा एकदम जायज हो र भ्रष्टाचार चाहिँ एकदम समाजमा व्याप्त छ श्याम खतिवडा इनरुवा र रवि ओझा पाल्पाबाट सोध्नु भएको छ महाभियोगको प्रस्तावको प्रक्रियामा चलखेल हुन सक्ने व्यापक हल्ला छ यदि यसो भयो भने यहाँले कस्तो नतिजा देख्नु हामीले कस्तो नतिजा देख्नु पर्ला भनेर सोध्नु भएको छ यसको चाहिँ जुन किसिमको अहिले चलखेल भएको छ बिचैमा राजीनामा गराउने अथवा यसलाई तुहाउने र प्रस्तावै फिर्ता लिनेसम्मको पनि जुन किसिमको दबाब बढाएको छ यो चाहिँ हाम्रो संविधान कानुनको प्रतिकूलमा हुन्छ र भोलि चाहिँ यसले चाहिँ आम नागरिकमा कानुन नमान्ने वातावरण सिर्जना अम्बिका प्रसाद कोइरालाले सोध्नु भएको छ यहाँलाई मोरङबाट नेपालमा कानुनभन्दा व्यक्तिमाथि देखिएको छ यो लोकमान मात्र होइन दलका नेताहरूमा पनि लागू हुन्छ कस्तो परिस्थिति निम्ति आउँछ यसले सोध्नु भएको छ हामी कहाँ हामीले जुन लोकतान्त्रिक पद्धतिमा जुन विधिको कल्पना गरेका छौँ विधिको कल्पनाभन्दा बाहिर गएर जुन कामहरू भइरहेको छ यसले चाहिँ स्वच्छन्दता र स्वेच्छाचारिता बढाउँछ भोलि राजनीतिक दलका नेताहरूलाई अहिले आनन्द लाग्दो हो सबै कुरा आफ्नो अनुकूल गरेर भोलि उनीहरूकै लागि पनि यो प्रतिकूल बन्न सक्ने अवस्था छ यो लोकमान नियुक्ति पनि त्यही कारणले यो प्रतिकूल बन्छ भनेर हामीले उति बेलै भनेको थियौँ र अहिले आएर प्रतिकूल बन्यो नि होइन त्यसले गर्दाखेरि कुन कुरा चाहिँ दीर्घकालीन हो भनेर सोच्न सक्नु
गर्नुपर्छ हाम्रो नेताहरू र आम मान्छेमा पनि हामी क्षणिकतामा बढी भुल्छौँ क्षणिकता होइन कि दीर्घकालीन सोचमा हुनु पऱ्यो र कम्तीमा पनि कुनै निर्णय गर्छौँ भने त्यो निर्णयले 50 वर्षलाई चाहिँ फाइदा होस् भनेर सोच्नु पऱ्यो त्यसले मात्रै नेताहरूलाई नेता बनाउँछ हजुर थापाजी स्टुडियोसम्म नै आएर आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद हवस् त आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ कार्यक्रममा आज हामीले व्यवस्थापिका संसदमा लोकमान कार्की विरुद्ध दर्ता भएको महाभियोगको प्रस्ताव र यसले नेपाली राजनीति र समाजमा उत्पन्न तरङ्गका सम्बन्धमा कान्तिपुर दैनिकका समाचार सम्पादक हरि बहादुर थापासँग कुराकानी गर्यौँ कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार विदा माग्छौँ नमस्कार